सर्लाहीमा पनि लोक आस्थाको महान पर्व छठको सम्पूर्ण तयारी पूरा भएको छ। सन्तान प्राप्ति, निरोगिता, सुख, समृद्धि र चरम रोग निको हुने जनविश्वास स्वरूप व्रतालुहरूले आज बेलुका सूर्यलाई अर्घ दिई पूजापाठ गर्ने तयारी गरेका छन्। चार दिनसम्म मनाउने लोक आस्थाको पर्व छठ पूजाको सम्पूर्ण तयारी पूरा भएको व्रतालुहरूले बताएको छ। हिन्दूहरूको महान चाड पर्व आस्था र निष्ठाले मनाउने छठ पर्वको हामीले चाहिँ नमला नगरपालिका मार्फतले वडा कार्यालय मार्फतले चाहिँ यो खास गरी पोखरीहरूको सफाई भूमिहरू बढी थियो त्यो टाइम समयमै हामीले त्यो सरसफाई गरेर अहिले पनि सरसफाई हुँदै गरेको अवस्था छ। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर यो पर्वको विधिवत रूपमा शुभारम्भ हुने व्रतालुहरूले बताएको छ। छठ पर्वको आज तेस्रो दिन, पहिलो दिन नहाएर खाने, दोस्रो दिन हिजो थियो, आज अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर गरिने पर्व आज सूर्याघाट भनेर चिनिन्छ भन्ने गरिन्छ। त्यसपछि भोलि उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो पर्वको समापन हुन्छ। अहिले सर्लाही जिल्लाभरि नै जति पनि ताल तलैया छन्, पोखरीहरू छन्, त्यो पोखरीहरूलाई सजाएर दुल्ही जस्तो सिँगारिएको अवस्था रहेको छ। सुरुको दिन हाम्रो न्याय खाइ भन्छ र भोलिपल्ट तपाईँको फेरि जसरी हिजो तपाईँको खर्ना थियो र आज हाम्रो सजिया घाटे भन्ने र हामी अहिले पुरा छठ घाट सजाइरहेछु। अहिले हामी सबै पूजाको लागि सबै हामीले यहाँ अब यो छठी माईको लागि अब बेलुकातिर हामीले यो अब अर्घ देखाउने र भोलि बिहान हामीले उग्दा सूरजलाई फेरि अर्घ देखाएर हामीहरू छठ समाप्त हुन्छ। रातभरि व्रतालु महिला पुरुषहरू छठ घाटमै बसेर यहाँ भक्ति भावनाले ओतपोत भएर यो पर्वलाई विधिवत रूपमा भोलि बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिएर समापन गर्ने परम्परा रहेको छ र भोलिको दिनलाई पारण पनि मधेसमा भन्ने गरेको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।